प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रकरणले पनि इतिहास दोहोर्याउने निश्चित भएको छ प्रतिनिधि सभाको कार्यकाल सकिन लागेको अवस्थामा महाभियोग निर्णयार्थ प्रस्तुत हुने अवस्थामा पुग्ने सम्भावना देखिँदैन राजनीतिक दाउपेचकै भरमा यो महाभियोग पनि त्यसै किनारा लाग्ने भएको छ प्रक्रिया लम्ब्याउने संसदको आयु समाप्त गर्ने र जबरा अवकाश पाएर घर फिर्ता हुने भन्ने सुरुवाती आशंका मिल्दै गएको छ इतिहास तयार पारिएको यो रिपोर्ट नेपालमा महाभियोग पारित भएको संसदीय इतिहास हालसम्म छैन रणनीतिक एवं राजनैतिक स्वार्थमा रुमलिएर विगतका महाभियोग प्रतिनिधि सभाको दुई तिहाई बहुमतको मतदानसम्म पुग्दै पुगेनन् नेपालमा यसअघि चार जना विरुद्ध पाँच पटक महाभियोग लागेको छ त्यसमध्ये पाँचवटा महाभियोग सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीशहरू विरुद्ध लागेको छ कहिले कहिले लागेको थियो महाअभियोग महाअभियोग लागेका पदाधिकारी विश्वनाथ प्रसाद उपाध्याय प्रधान लागेको मिति दुई हजार बाहन्न साल असोज एक गते महाभियोग अवस्था सभामुखद्वारा खारेज सुरेन्द्र प्रसाद सिंह न्यायाधीश सर्वोच्च अदालत महाभियोग लागेको मिति दुई हजार बाहन्न साल असोज एक गते महाभियोगको अवस्था सभामुखद्वारा खारेज सुरेन्द्र प्रसाद सिंह न्यायाधीश सर्वोच्च अदालत महाभियोग लागेको मिति दुई हजार बान्न साल असोज बाह्र गते महाभियोगको अवस्था प्रस्तावक द्वारा फिर्ता लोकमान सिंह कार्की प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग महाभियोग लागेको मिति दुई हजार त्रिहत्तर साल कार्तिक तिन गते महाभियोगको अवस्था सर्वोच्चको फैसलाबाट पदमुक्त सुशीला कार्की प्रधान न्यायाधीश महाभियोग लागेको मिति दुई हजार चौहत्तर वैशाख सत्र गते महाभियोगको अवस्था प्रस्तावकद्वारा फिर्ता माथि प्रस्तुत इतिहास हेर्दा प्रश्न छ कि कुनै महाभियोगले तार्किक निष्कर्ष पाएको छैन महाभियोगमा उठेका गम्भीर सवालको छिनोफानो हुने गरेको छैन औचित्य सकिएको भन्दै पञ्चिने काम मात्र हुने गरेको छ महाअभियोग लागेका लोकमान सिंह कार्की एकमात्र संवैधानिक अङ्गका पदाधिकारी थिए उनको महाभियोग पनि सर्वोच्च अदालतको फैसला सँगै औचित्यहीन ठहर गरियो उता सुशीला कार्कीको महाभियोग विरुद्ध परेको रिटमा चोलेन्द्र शमशेर जबराले नै आदेश जारी गरेका थिए जबराकै आदेशमा महाभियोग खारेज भएको थियो भने कार्की प्रधान न्यायाधीशको रूपमा सर्वोच्च फर्किएकी थिइन् प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग छैठौं हो यस अघि पाँचवटा महाभियोगको इतिहासको पुनरावृत्ति यस पटक पनि हुने निश्चित भएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट